ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमो नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणि विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। बोलिए बंसी वाले की जय। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछाः कल्पतरुः तड़िंदित विनिंदित पट पीतांबरधारी श्री बालकृष्ण लाल की प्रत्यक्ष वांग्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। श्रीमद्भागवत महापुराण में आउनु भएका समस्त वृद्ध माताएं, साथमा वृद्ध पिता र साथमा समस्त बन्धुवर्ग इष्टमित्र र समस्त समाजवासीलाई मेरो धेरै धेरै धन्यवाद। हजुरहरू आज कथा श्रवण गर्नको लागि आइपुग्नु भएको छ। कथा प्राङ्गणमा बसिरहनु भएको छ र विशेषतः आज जुन कथा हुँदैछ यो कथा चाहिँ श्रीमद्भागवत महापुराणको कथा हो। हजुरहरूले आफ्नो जीवनमा धेरै भागवत कथा पनि श्रवण गरिसक्नुभयो, धेरै शिव महापुराण पनि श्रवण गरिसक्नुभयो र हजुरहरूले धेरै सत्सङ्ग पनि गरिसक्नुभयो। तैपनि विशेषतः म हजुरहरूको बिचमा आज श्रीमद्भागवत महापुराणको महात्म्यको कथा म हजुरहरूको समक्ष म राख्दैछु। भन्नुहोस् राधे राधे। श्रीमद्भागवत महापुराण यो जुन ग्रन्थ हो, यो ग्रन्थ कुनै कविले लेखेको होइन, कुनै व्यक्तिले लेखेर छापेको होइन र कुनै महाकविले यो ग्रन्थ लेखिएको होइन। यो ग्रन्थ तेनेयं वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरि। यो साक्षात् भगवान श्री कृष्णको प्रतिविग्रह प्रतिबिम्ब स्वरूप भगवान श्री कृष्ण को आफ्नो मुखारा बिन्दुद्वारा निक्लिएको ग्रन्थ हो, जसलाई हामीहरू श्रीमद्भागवत महापुराण भन्दछौँ। र साथमा यो जुन कथा यहाँ आज हजुरहरू सुन्नु हुँदैछ, यो कथामा धेरै यो कथाले भक्ति प्रदान गर्नेछ। विशेषतः श्रीमद्भागवत महापुराणमा 335 अध्याय र 12 स्कन्धले परिपूर्ण भएको छ। साथैमा भगवान श्री कृष्णको अनेक लीला, भगवान कृष्णको अनेक प्रकारका लीला पनि यहाँ लेखिएको छ। साथैमा भगवान श्री कृष्णले के कर्म गरेर जानुभयो यो सम्पूर्ण वृत्तान्त श्रीमद्भागवत महापुराणमा लेखिएको छ। आउनुहोस् आफ्नो मन बाणीलाई पवित्र गर्दै आफ्नो मनलाई भगवानतिर लगाऊँ, कथातिर लगाऊँ। भन्नुहोस् जय श्री कृष्ण, जय श्री राधे। भगवान श्री कृष्णको प्रति विग्रह पनि यो ग्रन्थलाई मानिएको छ र आज हामीहरू महात्म्यको कथा श्रवण गर्दछौँ। महात्म्य भनेको चाहिँ भागवतको रहस्य हो। यो भागवत कसले श्रवण गरो, यो भागवत कसले लेखो, यो भागवतको महिमा के हो, यो भागवत महापुराणको सार के हो, सम्पूर्ण वृत्तान्त हामीलाई श्रीमद्भागवत महापुराणको महात्म्यदेखि थाहा हुन्छ र त्यसैको नाम महात्म्य पनि हो। श्रोतावृन्द, सर्वप्रथम वेदव्यासजीलाई प्रणाम गर्नुपर्दछ, साथमा श्री सूतजीलाई,
साथमा सौनक आदि ऋषिलाई। भन्नुहोस् राधे राधे। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्री वेदव्यासजीले सर्वप्रथम श्रीमद्भागवत महापुराणमा सतको वन्दना गर्नुभयो, सत्यको वन्दना गर्नुभयो, सतको वन्दना गर्नुभयो, चित्तको वन्दना गर्नुभयो, आनन्दको वन्दना गर्नुभयो। जो आदि मध्य अन्त्यमा जो सत्य भएर स्थित छ, जसको न आदि छ न मध्य छ न अन्त छ। जस्तै कि आकाशको न आदि नै छ न मध्य नै छ न अन्त नै छ। जो त्रिकालवादी सत्य छ, जो वर्तमानमा पनि सत्य छ, जो भविष्यमा पनि सत्य छ, जो भूतकालमा पनि सत्य छ, त्यस्तै परमात्मा श्री कृष्ण अथवा परब्रह्म परमात्मा श्री विष्णु आदि मध्य अन्त्यमा सत्य भएर बसिरहनु भएको छ। परमात्मा श्री कृष्ण सत्य स्वरूपमा स्थित भएर समस्त चराचर जगतलाई प्रकाश दिएर समस्त जगतलाई उज्जवलमय बनाउनु भएको छ। त्यसैको नाम चित्त हो। प्रभु श्री कृष्णको एउटा स्वरूप सत्य स्वरूप, एउटा स्वरूप चित स्वरूप हो। अर्को एउटा स्वरूप छ जसलाई आनन्द स्वरूप भनिन्छ। हेर्नुहोस्, अहिलेको दिनमा समस्त मानवहरू साथैमा समस्त जीवहरूलाई पनि अनेक प्रकारको कष्ट छ, अनेक प्रकारको दुःख छ, अनेक प्रकारको बाधा विघ्न आइरहेको छ। हर व्यक्तिले, हर मानवले केवल त केवल यही चाहन्छ कि शान्ति कहाँ जाँदाखेरि प्राप्त हुन्छ, आनन्द कहाँ जाँदाखेरि प्राप्त हुन्छ, सुखको अनुभूति कहाँ जाँदाखेरि प्राप्त हुन्छ, त्यो खोजिरहेको छ। सुखको अनुभूतिको नाम आनन्द हो र त्यही आनन्द स्वरूप श्री कृष्णको स्वरूप हो। प्रभु श्री कृष्णको आनन्द स्वरूप यानी कि जुन आनन्द छ, यो आनन्द चाहिँ परमानन्द हो। आदि मध्य अन्त्यमा जो आनन्द स्वरूपले स्थित भएको छ, आदि मध्य अन्तमा जो आनन्दको लहरले समस्त जीवको हृदयमा आनन्दको सागर बगाइदिनुहुन्छ, उहाँको नाम आनन्द हो। र प्रभुको एउटा स्वरूप सत्स्वरूप, एउटा स्वरूप चित स्वरूप, एउटा स्वरूप आनन्द स्वरूप। एउटा कुरा म हजुरहरूको बीचमा पनि राख्छु, किनकि यो सत्सङ्ग हो। हेर्नुहोस्, सत्सङ्ग चाहिँ आफूले एक्लै पनि गर्न सकिन्छ, दुक्लै पनि गर्न सकिन्छ, कतै बसेर पनि भगवानको सत्सङ्ग गर्न सकिन्छ। सत र असतको विवेचना जहाँ हुन्छ त्यसलाई सत्सङ्ग भनिन्छ। र सत्सङ्ग हजुरहरूले सुनिरहनु भएको छ। र अहिलेको दिनमा समस्त व्यक्तिहरूले यही चाहनुहुन्छ जीवनमा, आफ्नो जीवनमा के चाहनुहुन्छ भन्दाखेरि आनन्द कसरी प्राप्त हुन्छ, सुख कसरी प्राप्त हुन्छ, शान्ति कहाँ जाँदाखेरि प्राप्त हुन्छ, सुखको चैन र आनन्दको निद्रा कहाँ पाइन्छ भनेर मानवहरूले सोचिरहनु भएको छ। र आनन्द प्राप्तिको लागि अनेक प्रकारका विषय पनि गरिरहनु भएको छ। तर वास्तविकमा भक्तवृन्द मलाई
यस्तो लाग्छ कि आनन्द त केवल प्रभुको चरणमा छ। र तुलसी बाबाले पनि भन्नुभएको छ, धेरै विषय वासनाको सामग्री एकत्रित गरेर, धेरै सम्पदा एकत्रित गरेर आनन्द प्राप्तको लागि ती विषय वासनाको सामग्रीमा हामीहरू हेरिरहेका हुन्छौँ कि कुन चाहिँ विषय वासनाको सामग्रीले चाहिँ मानवलाई आनन्द दिन्छ, शान्ति दिन्छ, सुख दिन्छ। तर वास्तविकमा आनन्दको अनुभूति अहिलेसम्म हामीलाई भएको छैन। किनकि आनन्दको जुन अनुभूति छ, यो आनन्दको अनुभूति चाहिँ हामीलाई कतै पनि प्राप्त हुँदैन। हजुरले एउटा मकान बनाउनु भयो, त्यो घरभित्र हजुरलाई चाहिने उपयोग गर्ने विषय वासनाको सामग्री हजुरले राख्नुभयो, तर वास्तविकमा हजुरलाई आनन्द प्राप्त भएकै छैन। किन? विषय वासनाका जति पनि सामग्रीहरू छन्, ती विषय वासनाको सामग्रीहरूले हजुरलाई आनन्द प्रदान त गर्छन्, तर क्षणिक आनन्द हो। यो पुष्टिक आनन्द होइन, क्षणिक। गर्मीको महिनामा हजुरले कुलर या एसी चलाउनु भयो, हजुरको कक्षाको रुम शीतल भयो, यानि कि ठन्डा भयो। हजुरलाई महसुस भयो कि अहिले मलाई आनन्दको अनुभूति, शीतलताको अनुभूति मलाई भयो भनेर हजुरले सोच्नु त भयो। तर जब लाइट जान्छ, लाइट गएपछि हजुरलाई त्यो आनन्दको अनुभूति कतैमा हुँदैन। हजुर अगाडि जस्तो स्थितिमा हुनुहुन्थ्यो, त्यस्तै स्थिति अहिले आइरहेको हुन्छ। र यी जति पनि विषय वासनाका सामग्रीहरू छन्, हामीहरू ती विषय वासनाको सामग्रीमा आनन्दको अनुभूति गर्न खोज्छौँ, तर वास्तविकमा आनन्द प्राप्त भएकै हुँदैन। तर वास्तविकमा यदि आनन्द हजुरलाई चाहिन्छ, सुख हजुरलाई चाहिन्छ, शान्ति हजुरलाई चाहिन्छ, शान्तिको अनुभूति गर्न छ, आनन्दको अनुभूति गर्न छ, सुखको अनुभूति गर्न छ भने चाहिँ हामीले बाँके बिहारीको चरण अथवा परब्रह्म परमात्माको चरण शरण ग्रहण गर्नु पर्दछ। जस्तै कि भगवान श्री कृष्णले अर्जुनलाई ज्ञान चक्षु, दिव्य चक्षु दिएर महाभारत युद्धमा, कुरुक्षेत्रमा अर्जुनलाई गीताको उपदेश भगवानले दिनुभयो। अर्जुनलाई बार बार यही भन्नुहुन्थ्यो, तिमी युद्ध गर हे पार्थ। तर अर्जुनले जब त्यो युद्ध क्षेत्रमा आफ्ना काका, बडाबा, दाजु, भाइ, भिनाजु, आफ्ना नाता देखेर अर्जुनले आफ्नो धनुष र बाण त्यागिदिएर भने, हे गोविन्द, हे केशव, मलाई युद्ध गर्न छैन, म युद्ध गर्न चाहन्न, मलाई सम्पत्ति चाहिएन, मलाई विषय भोगको सामग्री मलाई चाहिएन। अनि के चाहियो भन्दाखेरि हजुरको शरण, हजुरको चरण ग्रहण मैले हमेशा हमेशा गरौँ र हजुरको सान्निध्यता मलाई प्राप्त होस्, यो अर्जुनको भाग्य थियो। भगवान कृष्णले भन्नुभयो, यदि तिमी मेरो सान्निध्य प्राप्त गर्न चाहन्छौ भने सुन अर्जुन, तिमीले जति पनि यहाँ देखिरहेका छौ यो कुरुक्षेत्रमा, तिम्रा बा, तिम्रा बडाबा, तिम्रा पिता, तिम्रा भाइ, तिम्रा इष्ट, तिम्रा मित्र, यी सबैजना मरिसकेका छन्। तिमीले निष्कपट निर्द्वन्द भएर, पण्डितको बुद्धि भएर तिमीले युद्ध गर, केवल तिमी निमित्त बन। यदि तिमीले निमित्त भएर
महाभारत युद्ध यदि तिमीले गर्यौ भने तिम्रो विजय हुनेछ, तिम्रो पराजय कतैब हुने छैन र विजयको पश्चात तिमीले आनन्दको अनुभूति, सुखको अनुभूति, शान्तिको अनुभूति तिमीले गर्नेछौ। वास्तविकमा हे अर्जुन, तिमीलाई आनन्द चाहिन्छ, तिमीलाई सुख चाहिन्छ, तिमीलाई सुखको निन्द्रा चाहिन्छ, तिमीलाई शान्तिको चैन चाहिन्छ भने तिमीले युद्ध गर्नु पर्ने हुन्छ र तिमीले कतैब युद्धको लागि नकार नगर, तिमी युद्ध गर, म तिम्रो साथमा छु। भन्नुको तात्पर्य यो हो भक्तगण, भगवानको सान्निध्यता प्राप्त भइसकेपछि सुख, शान्ति, समृद्धि, ऐश्वर्य र कीर्ति साथैमा आनन्दको लहर, आनन्दको सागर व्यक्तिको हृदयमा बगिरहन्छ। जस्तै कि अर्जुनको हृदयमा हमेशा हमेशा आनन्दको लहर बगिरहन्थ्यो। किन भन्दाखेरि भगवान श्री कृष्ण साक्षात परब्रह्म परमात्मा अर्जुनको साथमा हुनुहुन्थ्यो। अर्जुनले पनि भगवान श्री कृष्णको चरण शरण ग्रहण गरिसकेका थिए। यसको कारणले अर्जुनलाई सुखको, आनन्दको, शान्तिको अनुभूति भयो। यदि अनुभूति गर्न चाहनुहुन्छ भने केवल परमात्माको सान्निध्यता, भगवान कृष्णको समीपता, विश्वास, श्रद्धा, समर्पण हुनुपर्दछ, तब आनन्दको अनुभूति हुन्छ। यी विषय वासनामा कुनै प्रकारका आनन्द छैनन्। आनन्द त छन् तर क्षणिक आनन्द हो। यदि हजुरलाई आनन्दको अनुभूति गर्न छ भने भगवानको सान्निध्यता प्राप्त गर्न, भगवान श्री कृष्णको सान्निध्यता प्राप्त गर्नको लागि हजुरले उपाय कुनै न कुनै गर्नुपर्ने हुन्छ। यदि हामीले भगवान परब्रह्म परमात्माको सान्निध्यता प्राप्तिको लागि कुनै साधना हामीले गर्यौं भने हामीलाई आनन्दको अनुभूति हुनेछ। नत्र विषय वासनामा यदि हामीहरू आनन्दको अनुभूति हामीले गर्यौं भने हामीलाई आनन्दको प्राप्ति कतैब हुँदैन र विषय भोगमा लिप्त भएर क्षणिक आनन्द मात्रै हामीलाई प्राप्त हुन्छ। त्यसैको कारणले हे भक्तगण, हामीले आफ्नो मनलाई सदैव भगवानपट्टि लगाउनुपर्छ, भगवानपट्टि झुकाउ हुनुपर्छ। तब हामीलाई आनन्दको प्राप्ति हुन्छ, सुखको प्राप्ति हुन्छ, शान्तिको अनुभूति हुन्छ, आनन्दको अनुभूति हुन्छ। भगवान श्री कृष्णको सत स्वरूप, चित्त स्वरूप, आनन्द स्वरूप, यी तीनटा स्वरूप हामीहरूको हृदयमा, हामीहरूको आत्मामा बसिरहेको छ। किनकि हामीहरूको शरीर मर्दछ, हामीहरूको आत्मा अजर छ, अमर छ, नित्य छ, शाश्वत छ। कतैब आनन्दको अनुभूति यदि हामीलाई चाहिन्छ भने आजैदेखि नै हामीले आफ्नो मनलाई भगवानपट्टि लगाउनु पर्छ। र जब आफ्नो मन हामीले भगवानपट्टि लगाउँछौँ तब आनन्दको अनुभूति हुनेछ। यो विषय भोगमा जुन आनन्द प्राप्त हुन्छ नि भक्तगण, यो क्षणिक आनन्द हो। मिष्टी खानुभयो, रसगुल्ला खानुभयो, हजुरलाई आनन्द आयो, मिठो लाग्यो, स्वाद पनि राम्रो लाग्यो, तर 24 घण्टा त्यो स्वाद आउँदैन। त्यस्तै विषय भोगमा धेरै आनन्द छ, तर ती सबै आनन्द क्षणिक आनन्द हो। र हामीलाई चाहिँ मार्मिक आनन्द चाहिन्छ भने चाहिँ भगवानको चरण शरण ग्रहण गर्न अत्यन्त आवश्यकता छ। भन्नुहोस् जय श्री कृष्ण, जय श्री राधे। र जुन क्षणिक आनन्द छ त्यो क्षणिक आनन्दपट्टि हामीलाई जानु हुँदैन। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्या दिहे तबे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। अनि भगवान श्री कृष्णको
सामर्थ्यता, हर व्यक्तिको हर जीवको एउटा सामर्थ्यता हुन्छ, यानी कि सामर्थ्य। तर भगवान श्रीकृष्णको जुन सामर्थ्यता छ यो चाहिँ गजबको छ है, अचम्मको छ, अजीब छ। भगवानको जुन सामर्थ्य छ यो सामर्थ्य चाहिँ विश्वोत्पत्त्यादिहे तबे, हाँसिदिनु भयो भने सृष्टि हुने, अनि मुस्कुराउनु भयो भने सृष्टि हुने, हाँस्दाखेरि गम्भीर हुनुभयो भने पालन हुने, भ्रेकुटी अलिकति टेढा गरिदिनु भयो भने सम्भार हुने। अब यसमा भगवानले जुन विश्वको जुन उत्पत्ति, सृष्टिको जुन संरक्षण गर्नुभएको छ त्यसमा पालन पनि गर्नुभएको छ, पोषण पनि गर्नुभएको छ, सम्भार पनि गर्नुभएको छ। तीनटै स्वरूप एकत्रित भएर, कुन चाहिँ स्वरूप? ब्रह्माको सृष्टिमा ब्रह्माले सृष्टि गर्नुपर्ने हो, तर स्वयं ब्रह्मा विष्णु भएर सृष्टि गर्नुभएको छ। पालन गर्नुहुन्छ भगवान विष्णुले, स्वयं विष्णु कृष्ण भएर पालन गर्नुभएको छ। सम्भार गर्ने अधिकार महाकाल शिवको, तर भगवान श्री कृष्णले महाकालको रूपमा सम्भार गरिरहनु भएको छ। जस्तै कि मुस्कुराउँदाखेरि सृष्टि हुने, गम्भीर हुँदाखेरि पालन हुने, भ्रेकुटी अलिकति टेढा गर्नुभयो भने सम्भार हुने। र भगवानले चाहनुभयो भने अनेक अनेक विश्व ब्रह्माण्डलाई सृष्टि गर्न सक्नुहुन्छ। त्यो सामर्थ्यता प्रभुमा छ। विश्वोत्पत्त्यादिहे तबे, हामीमा के सामर्थ्यता छ बन्धु? तर भगवानमा जुन सामर्थ्यता छ त्यो सामर्थ्यता कुनै जीवमा, कुनै व्यक्तिमा, कुनै वैज्ञानिकहरूमा छैन। केवल एक मात्र प्रभुमा छ। र भगवान श्रीकृष्णले, प्रभु परमात्माले यो प्रकारले सृष्टि गर्नुहुन्छ, सृष्टिको संरक्षण, सृष्टिलाई देखभाल प्रभुले एउटै रूपलाई अनेक रूप बनाएर, कहिले वामन बनिनुहुन्छ, कहिले नरसिंह बनिनुहुन्छ, कहिले परशुराम बनिनुहुन्छ, कहिले कृष्ण बनिनुहुन्छ, कहिले राम बनिनुहुन्छ। यो प्रकारले विश्वोत्पत्त्यादिहे तबे अनेक विश्व ब्रह्माण्डलाई उत्पत्ति गराएर त्यही विश्व ब्रह्माण्डमा स्थित भएर कहिले राम बनिनुहुन्छ, कहिले कृष्ण बनिनुहुन्छ, कहिले वामन भगवान बनिनुहुन्छ। अनेक अनेक रूप धारण गरेर विश्व ब्रह्माण्डको उत्पत्ति गरेर विश्व ब्रह्माण्डमा क्रीडा गर्नुहुन्छ। तिनैको नाम कृष्ण हो, तिनैको नाम परमात्मा हो, तिनैको नाम ईश्वर हो। भन्नुहोस् राधे राधे। तापत्रय विनाशाय, अहिलेको यो जुन परिस्थिति छ, यानी कि समय, यो समयलाई चाहिँ दृष्टिकोणले हेर्दाखेरि बेनिफिटको समय हो। पान व्यापारी, तामुल व्यापारी वा कुनै पनि व्यापारीले कुनै पनि चिजलाई जब त्यसले व्यस्त छ भने त्यसलाई बेनिफिट हुनै पर्छ, त्यसलाई अलिकति लाभ हुनु नै पर्छ। त्यस्तै समस्त मानवको हृदयमा, मनमा लाभको अनुभूति बगिरहेको हुन्छ, फाइदा। हर व्यक्तिले अहिलेको समय र यो परिस्थितिमा हर व्यक्तिले आफ्नो लाभ हेरिरहेको हुन्छ। मलाई लाभ हुन्छ, हुँदैन। म के भन्न चाहन्छु भन्दाखेरि, कसैको घरमा यदि सत्यनारायण जी को पूजा
हुँदैछ भने जजमानको मनमा कुनै न कुनै कामनाले, कुनै न कुनै कामनाको आसक्तले, कुनै न कुनै कामना लिएर ती जजमानहरूले पनि आफ्नो घरमा श्री नारायणको पूजा गरिरहेका हुन्छन्। र भगवान परब्रह्म परमात्मामा त्यो सामर्थ्य छ, फाइदा छ, बेनिफिट छ। हजुर कथा सुन्नुहुन्छ त्यसको पनि फल छ। हजुर एक लोटा पानी भगवान शिव शङ्करलाई चढाइदिनुहुन्छ त्यसको पनि बेनिफिट छ, त्यसको पनि प्रभाव छ। भगवानलाई तपाईँ फुल अर्पण गर्नुहुन्छ, एन केन प्रकारेण तपाईँ भगवानलाई केही पनि अर्पण गर्नुहुन्छ, केही पनि चढाउनुहुन्छ भने त्यसको बेनिफिट छ। कसरी छ भन्दाखेरि भगवान श्रीकृष्णको वाक्य सर्वधर्मन परित्यज्य मामेकं शरणं व्रजः, सबै धर्म र कर्म त्यागेर हे अर्जुन तिमी मेरो शरणमा आऊ, तिमीलाई म त्यो सुख दिनेछु, त्यो शान्ति दिनेछु, त्यो आनन्द दिनेछु। त्यो आनन्द, त्यो सुख, त्यो शान्ति कतै जगतमा छैन। त्यो जुन शान्ति म तिमीलाई दिन्छु, जुन आनन्दको जुन अनुभूति म तिमीलाई गराउँछु, त्यो आनन्दको अनुभूति, आनन्द केवल मसित मात्रै छ। मेरो शरणमा आऊ। हेर्नुहोस्, भागवतको प्रत्येक श्लोकमा शक्ति छ, अथवा वेदमा जति पनि मन्त्र छ ती वेदमा हर छन्द छ, हर देवता छन्, हर ऋषि छन्। वेदमा जति पनि मन्त्रहरू छन् र शास्त्रमा जति पनि श्लोक छन् त्यसमा त्यो सामर्थ्यता छ कि तपाईलाई त्यो मन्त्र शक्तिको द्वारा, श्लोक शक्तिको द्वारा हजुरको जीवन उज्जवलमय, शान्तमय, आनन्दमय, सुखमय हुन्छ। हजुरको जीवनमा यदि अन्न छैन भने अन्नपूर्ण माताको भजन गर्नुहोस्। हजुरको जीवनमा लक्ष्मीको अभाव छ भने लक्ष्मीको भजन गर्नुहोस्, यजन गर्नुहोस्। र शास्त्रमा मनुष्यलाई चाहिने सम्पूर्ण कुराहरू र सम्पूर्ण तथ्यहरू शास्त्रले लेखेर अथवा ऋषिहरूले भनेर मानव हितको लागि शास्त्र बनाइदिएको छ। म कुरो गर्दै थिएँ बेनिफिटको कथा त तपाईहरू सुनिरहनु भएको छ, आज धेरै दिन भयो। त बेनिफिट कसरी भयो त? बेनिफिट हुन्छ हुन्न, धेरै कथा हजुरले सुन्नुभयो। त बेनिफिट यसरी हुन्छ भक्तगण, भगवानले भन्नुभएको छ तापत्रय विनाशाय। जुन 3 प्रकारका ताप हामीमा छ, तर अहिले त बढी मात्रामा छ, किनकि करुणा अवतार, करुणा जुन अहिले बिमार छ। त भगवानले के भन्नुहुन्छ भन्दाखेरि तापत्रय विनाशाय, हर जीवलाई 3 ताप हुन्छन्। दैहिक, दैविक, भौतिक ताप। दैहिक ताप यानी शारीरिक कष्ट, मानसिक कष्ट। शरीर कहिले पनि राम्रो हुँदैन, धेरै खर्च गरिसकियो, बिमारले कहिले पनि छोड्दैन, त्यो पनि एउटा ताप हो, दैहिक ताप। भौतिक ताप चाहिँ आफूले बनाएको सामग्रीको द्वारा अथवा हजुरले एउटा वाहनको निर्माण गर्नुभयो, त हजुरलाई इच्छा भयो कि मैले बनाएको, मेरो हातद्वारा बनाइएको जुन वाहन छ, यो वाहनलाई म ट्राई गर्नु पर्यो कि सही छ कि विषय छ। त हजुर त्यो वाहनमा चढेर
जब तपाईले यात्रा गर्नुभयो, यात्रा गर्दा गर्दै हजुरको एक्सिडेन्ट भयो, यसलाई भनिन्छ भौतिक ताप। आफूले बनाएको सामग्रीको द्वारा आफूलाई जब आघात हुन्छ त्यसलाई भनिन्छ भौतिक ताप। अदैविक ताप चाहिँ ग्रहहरूको द्वारा अथवा देवताहरूको द्वारा जुन हामीलाई ताडन मिल्दछ, हामीहरू पीडित हुन्छौँ, यो चाहिँ हो दैविक ताप। दैविक भौतिक ताप। यी तीनै तापबाट बच्नको लागि हामीले भगवान श्री कृष्ण, भगवान श्री राम अथवा परब्रह्म परमात्मा अखण्ड विश्व ब्रह्माण्डको नायक श्री कृष्णको शरण हामीले ग्रहण गर्नुपर्छ। यदि हामीले उहाँको शरण ग्रहण गर्यौँ भने मेरो जीवन कृष्णको लागि हो, म बोल्छु कृष्णको लागि हो, म कुनै पनि कर्म गर्छु भगवानको लागि हो, म कुनै पनि कर्म गर्छु त्यो कर्मको फल प्रभुलाई समर्पण गर्छु, यो चाहको हिसाबले, यो स्थितिले यदि हामीले भगवानलाई भजन गर्यौँ भने हामीहरूको जीवन सुखमय हुनेछ। हामीलाई बेचैनी कहिल्यै पनि आउँदैन, हामीहरूको मन भ्रमित कहिल्यै पनि हुँदैन। अनेक कुराहरू छन्, तर भक्तगण समय अलिकति कम्ती छ हामीसँग र हामीहरू अगाडि बढौँ। 3 प्रकारका तापहरू पनि नष्ट हुनेछन्, किनकि त्यो तापलाई बनाउने, तापलाई मेटाउने, तापलाई संहरण गर्ने सबै भगवान त हुन्। यो सृष्टिमा जे पनि देखिन्छ, जे पनि छन्, जे पनि भइरहेको छ, जो भइसक्यो, यो समस्त सृष्टिलाई उत्पत्ति गर्ने केवल प्रभु हुन् र हामीहरू पनि प्रभुकै शरण ग्रहण गर्नुपर्दछ। यदि हामीले पनि प्रभुको चरण शरण ग्रहण गर्यौँ भने हामीहरूका अनेक प्रकारका ताप, हामीहरूका अनेक प्रकारका कष्ट, क्लेश, दुःख, अशान्ति पर सरेर हामीहरूको जीवन आनन्दमय हुनेछ। तापत्रय विनाशाय श्री कृष्णाय वयम नुमः। त्यस्ता प्रभु परमात्मा श्री कृष्णलाई हामीहरू समस्त भक्तवृन्द नमन गरौँ। श्री कृष्णाय वयम नुमः, हामीहरू वन्दन गरौँ, हामीहरू पूजन गरौँ, हामीहरू नमन गरौँ भन्ने श्री वेदव्यासजीले श्रीमद् भागवत महापुराणको प्रथम श्लोकमा सच्चिदानन्द रूपाय तापत्रय विनाशाय श्री कृष्णाय वयम नुमः सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहे तवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नुमः। सच्चित आनन्दको व्याख्या गर्नुभयो, विश्वको उत्पत्तिको व्याख्या गर्नुभयो, 3 प्रकारका तापको व्याख्या गर्नुभयो। यी सबै तापहरू भगवानको चरण शरण ग्रहण जब जीवले गर्दछ, जीवको जीवन, जीवको योनि यानी कि मानव योनि कृतार्थ हुनेछ। त्यस्ता प्रभु परमात्मा श्री कृष्णलाई हामीहरू समस्त भक्तवृन्द नमन गरौँ भन्ने कुराहरू यहाँ श्री वेदव्यासजीले लेखिदिनु भयो। भन्नुहोस् जय श्री कृष्ण। श्री वेदव्यासजीले श्रीमद् भागवत महापुराण अंतर्गत श्री वेदव्यासजीले 2 श्लोकमा श्री शुकदेवको वन्दन गर्नुभयो। यम प्रव्रजन्तमनुपे तमुपेतकृत्यं द्वैपायनो विरहकातराजुवावं पुत्रेति तन्मयतया तरवो विनेदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। शुकदेवको वन्दन गर्नुभयो। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमो नमः। शुकदेवको वन्दनको पश्चात यहाँ एउटा राम्रो संवाद छ। यो संवाद चाहिँ हामीले श्रवण गर्नुपर्ने अत्यन्त आवश्यक छ। वेदव्यासजीका छोरा थिएनन् र प्रभु कृपाले गर्दाखेरि एउटा सन्तान भए।
बिटिका माताको गर्भदेखि 12 सालमा शुकदेवको जन्म भयो। जन्म जब भयो शुकदेवको व्रजन्तः वनतिर लागे। श्री वेदव्यासजीले भने, पुत्र, बुढेसकालको सहारा तिमी हौ, तिमी जान्छौ कहाँ, घरमै बस। त्यसो भन्दाखेरि वृक्षले तन्मयताको पूर्वक वृक्षले भन्न थाले। त्यो बेलामा वृक्ष पनि बोल्दथे। त्यही कारणले वृक्षरोपण दिवस, वृक्षलाई कहिले पनि काट्नु हुँदैन, जीवित देवता हो। निधिवनमा जानुहोस्, वृन्दावनमा जानुहोस्, डाल डाल और पात पात पे राधे राधे होय। वृक्षले तन्मयतापूर्वक वेदव्यासजीलाई भन्न थाले, हे वेदव्यास, हजुरको त एउटै छोरा छन्, हाम्रा त धेरै सन्तान हुन्छन्, हामीहरू राख्नै सक्दैनौँ। हामीलाई पनि इच्छा हुन्छ, तर के गर्नु, राख्न हामीहरू सक्दैनौँ। हजुरका जुन छोरा छन् शुकदेव, यी त ठुला सन्त हुन्, यिनलाई छोडिदिनुहोस्, यिनले जनजनमा भागवतको प्रचार गर्नेछन् भन्ने यहाँ कुराहरू आउँछन्। र वेदव्यासलाई जब थाहा भयो, निर्मंग रहङ्कारमा भएका मेरा छोरा हुन् भन्ने थाहा भयो र वेदव्यासजीले प्रणाम गर्नुभयो। शुकदेवजी वनतिर जानुभयो। आदि आदि गरेर धेरै विस्तारको कथा छ। यहाँ नैमिषारण्य क्षेत्रमा जहाँ 88,000 ऋषिहरूको बैठक छ। अत्रि वशिष्ठस्य वनस्य गौतमो मेधातिथिर्दे बलदेव रातो, ठुल्ठुला ऋषिमुनिहरू नैमिषारण्य क्षेत्रमा। ऋषिहरूको कर्म केवल यज्ञ गर्नु, यज्ञ गराउनु, वेद पढ्नु, वेद पढाउनु, शास्त्रको चर्चा गर्नु, सन्ध्या वन्दन आदि गर्नु। प्रातःकालको समय थियो भक्तवृन्द। प्रातःकालको समयमा सन्ध्यादेखि निवृत्त भएर ऋषिहरू यज्ञतिर जब लागिरहे, यज्ञ गरिरहेका थिए, त्यो बेलामा 16 वर्षीय सूतजीको आगमन भयो। साना धप्प बलेका साना 16 वर्षका सूतजीलाई देखेर, सूतजीको मुखारविन्द मुखको आकृति देखेर, द्वितीय भास्करको समान उहाँको जुन मुखारको आकृति देखेर 88,000 ऋषिहरू बसिरहेका थिए। तीमध्ये शौनक ऋषि आफ्नो आसनदेखि उठेर प्रणाम गर्नुभयो। शौनक ऋषिले प्रणाम गरेको देखेर अरू ऋषिहरू पनि आफ्नो आफ्नो आसनमा उठेर प्रणाम गर्दा भए। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमो नमः। हे सूतजी, हजुरलाई कोटि कोटि वन्दन, कोटि कोटि नमन। ती 16 वर्षीय सूतजीलाई नैमिषारण्य क्षेत्रमा शौनक आदि ऋषिले सुन्दर आसनमा विराजमान गराए। तिलक चन्दन अर्पण गरेर, फुलमाला अर्पण गरेर सम्मान सत्कार जब गर्न थाले, तब 16 वर्षीय सूतजी भन्नुहुन्छ, हजुरहरूको बीचमा, हजुरहरूको समक्ष मेरो यति सम्मान हजुरहरूले कतै वा कहिले पनि गर्नुहुन्न। किनकि हजुरहरूको छेउमा त म सानो बालक, यानी कि म बालक हुँ, ममा त्यो सामर्थ्य छैन, ममा त्यो शक्ति छैन। तब शौनकजीले भन्नुहुन्छ, हे सूतजी, देख्नमा साना भएर केही पनि हुन्न, देख्नमा हजुर बालकको रूपमा हुनुहुन्छ, तर हजुरसित भएको जुन अपार ज्ञानको जुन शक्ति छ, अपार ज्ञानको जुन सागर छ, त्यो सागरमा हामीहरू गोता लगाउन चाहन्छौँ। त्यो ज्ञान रूपी सागर हजुरमा जुन छ,
ज्ञान रूपी सागर बगिरहेको छ र त्यो ज्ञान रूपी सागरमा हामीहरू 88,000 ऋषिहरू गोता लगाउन चाहन्छौँ र हजुरले कृपा गर्नुहोस्, हामीलाई ज्ञान दिनुहोस्, हामीलाई भक्तिको ज्ञान दिनुहोस्, हामीलाई आध्यात्मिक ज्ञान दिनुहोस्। हजुरमा त्यो सामर्थ्यता छ। सौनकजीले भन्नुहुन्छ कोही धनमा ठुलो छ, कोही बलमा ठुलो छ, कोही दान गर्नमा ठुलो छ, कोही खानामा ठुलो छ, कोही बुद्धिमा ठुलो छ, तर सबैभन्दा ठुलो, सबैभन्दा माननीय, सबैभन्दा ज्ञानी व्यक्ति त, अग्रगण्य व्यक्ति त, जसको हृदय पटलमा अनेक प्रकारका ज्ञान, आध्यात्मिक भक्तिको ज्ञान, सनातन ज्ञानको ज्ञान, सनातन धर्मको ज्ञान, राम कृष्णको भक्तिको ज्ञान, भगवान प्राप्त गर्ने ज्ञान जसको हृदयमा हुन्छ, जसको जिह्वामा हुन्छ, त्यो भन्दा ठुलो अरू कुनै व्यक्ति हुन सक्दैन। र हजुरले हामीलाई मार्गदर्शन गराउनु। हेर्नुहोस्, हामीहरू आज सहस्र युग अघि युगदेखि हामीहरू जप तप न्यास निधि ध्यासन प्राणायाम आसनको माध्यमले प्रभुको यजन गरिरहेका छौँ। हजुरले हामीलाई मार्गदर्शन गराउनु। हामीहरू पनि भक्ति गर्न चाहन्छौँ र हजुरले हामीलाई मार्गदर्शन गराउनु। जब यो कुरा शौनक ऋषिले सूतजीको छेउमा जब राखिदिनु भयो, तब सूतजी मौन भएर आफ्ना गुरु श्री वेद व्यासजीको ध्यान गर्न थाल्नुभयो। गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म, तस्मै श्री गुरवे नमो नमः। सूतजी भन्नुहुन्छ, हे शौनक आदि ऋषि, हजुरहरूको हृदयमा कृष्ण प्राप्ति गर्ने इच्छा धेरै रहेछ। हजुरहरूको हृदयमा निष्कपट भक्ति पनि रहेछ। म गुरुको वन्दन गरौँ भन्नुभयो, गुरुको वन्दन गर्नुभयो। के सुन्न चाहन्छौ त? हजुरहरूको छेउमा म कसरी परमात्मा विषयको कुरा म राखौँ त? तब शौनकजी भन्नुहुन्छ, अज्ञानध्वन्त विध्वंस कोटि सूर्य समप्रभ श्रुतख्याहि कथा सारम मम करेण रसायनम। शौनक ऋषि भन्नुहुन्छ, हे सूतजी, हामीहरूको हृदयमा भएको अज्ञान अन्धकार रूपी जुन ज्ञान छ, त्यो ज्ञानलाई नष्ट पार्नको लागि हजुरको हृदयमा, हजुरको मनमा करोडौं सूर्यको समान शक्ति छ, भक्ति छ। एउटा सूर्य उदय हुँदाखेरि तिनै लोक 14 भुवन उज्जवल हुन्छ र जसको हृदयमा कोटि सूर्य, करोडौं सूर्य विराजमान भएको जस्तो ज्ञान, कोटि सूर्यको समान ज्ञान छ भने ती व्यक्तिको हृदय पटल कस्तो होला? हजुरहरू आफै यसलाई बुझिदिनुहोस्। हजुरले हामीलाई भक्तिको ज्ञान दिनुहोस्। यो खालको भक्तिको ज्ञान दिनुहोस्, यो खालको साधनाको ज्ञान दिनुहोस्, जुन साधनाले, जुन भक्तिले, जुन कर्मले कृष्ण प्राप्ति होस्, भक्ति प्राप्ति होस्, विश्वास प्राप्ति होस्, श्रद्धा प्राप्ति होस्। हजुरले त्यही खालको ज्ञान हामीलाई दिनुहोस्, ताकि त्यो ज्ञानले हामीहरू पनि भगवान श्री कृष्णको चरणमा हामीले आफ्नो मनलाई लगाउन सकौँ। हजुरले त्यो ज्ञान दिनुहोस्, त्यो भक्ति दिनुहोस् र सुन्दर प्रकारले यो घोर कलिकालमा
हृदयमा अनेक प्रकारका पापहरू बगिरहेका छन्, हृदयमा अनेक प्रकारका कष्ट बगिरहेका छन्, हृदयमा अनेक प्रकारका तनावहरू बगिरहेका छन्, धेरै बाधा विघ्न भइरहेको छ। कृष्णलाई प्राप्त गर्न सक्दिनौँ र तपाईले हामीलाई कृष्ण भक्ति दिनुहोस्, कृष्ण कथा सुनाउनुहोस्। त्यो कथामा वैष्णवानम, वैष्णवको कथा होस्, त्यो कथामा सुखको अनुभूति होस्, त्यो कथामा आनन्द र शान्तिको अनुभूति होस्। त्यो कथा श्रवण गर्नाले समस्त हृदय पटलमा भएका समस्त अज्ञान अन्धकारहरू पर सरुन्। हजुरले त्यो ज्ञान दिनुहोस्, हामीहरू सुन्न चाहन्छौँ, भन्नुहोस् राधे राधे। यो प्रकारको जब शौनक आदि ऋषिले भन्नुभयो तब सूतजी भन्नुहुन्छ, इय घोर कलौ जातः, घोर कलियुग आउँदैछ। हजुरहरूलाई थाहा छ कलियुग भनेको के हो? घोर कलियुग आउँदैछ। यो कलिकालमा समस्त मानवहरू असुरी प्रवृत्तिका हुन्छन्, आसुरी प्रवृत्तिका। आसुरी प्रवृत्ति भन्ने चाहिँ भगवानलाई मान्दै नमान्ने, न त राम प्रति विश्वास, न कृष्ण प्रति विश्वास, न कुनै भजनमा विश्वास, न कुनै शास्त्रमा विश्वास, न कुनै वेदमा विश्वास, न ब्राह्मणमा विश्वास, न गौमा विश्वास, कुनै प्रकारको धार्मिक कर्ममा विश्वासै हुँदैन। जो व्यक्तिलाई, त्यो व्यक्ति आसुरी स्वभावको हो। यी घोर कलौ जातः, यो घोर कलियुग हो। यो घोर कलिकालमा सनातन धर्म हराउँछ। वेद अभ्यास, वेद पठन पनि हराउँछ। रामायण कसैले पनि जान्दैनन्, गीताको सार कसैलाई पनि थाहा हुँदैन। जति युग अगाडि जाँदै जान्छ उति नै धर्मको हानि हुन्छ, ब्राह्मणको हानि हुन्छ, ब्राह्मणको सम्मान कतैब हुँदैन, ब्राह्मणको सेवा कतैब हुँदैन, गौको सन्तको सेवा कतैब हुँदैन। मठ मन्दिरमा ताला पनि लाग्न सक्छन्, धर्म कर्म हुँदै हुँदैन, किनकि यो कलियुगको प्रभाव हो, यो कलिकालको प्रभाव हो। र यो कलिकालको प्रभावबाट बच्नको लागि केवल एकमात्र औषधि छ, श्री कृष्णको चरण शरण गर्ने औषधि हो। यो औषधि प्रहलादले पनि चाखेका छन्, ध्रुवले पनि चाखेका छन्, ठुल्ठुला मुनि मुनीश्वर आदिले पनि यसलाई चाखेका छन्, तपस्वी योगी ध्यानीले पनि यो औषधिलाई चाखेका छन्। र यो कलिकालमा केवल एकमात्र औषधि कृष्ण कथा, राम कथा हो भनेर यो प्रकारले सूतजीले शौनक आदि मुनिको बीचमा राखिदिनु भयो। कलिकालमा कुनै प्रकारको दान हुँदैन, कलिकालमा कुनै प्रकारको धर्म पनि हुँदैन। अगर कसैले धर्म गर्दैछन् भने त्यसमा धेरै बाधा विघ्न आउँछन्, धेरै कुरा सुन्नु पर्दछ। आसुरी स्वभावका व्यक्तिहरू हुन्छन्, मानवहरू हुन्छन्। बरु स्वानको सम्मान हुन्छ अरे, मान्छेको सम्मान हुन्न अरे। यो कलियुगको प्रभावले गर्दाखेरि, यो कलियुगको प्रभावमा बच्न छ भने राम कथा, कृष्ण कथा, कृष्णको नाम नै एउटा सार। अरे यो भगवान श्री सूतजीको मुखबाट आज शौनक आदि ऋषिहरूले श्रवण गरिरहेका छन्। सूतजीले भन्नुहुन्छ, अब म भक्ति ज्ञान विरागाप्तो, जुन कथा श्रवण गर्नाले भक्ति पनि प्राप्त हुन्छ, ज्ञान पनि प्राप्त हुन्छ र वैराग्यको अनुभूति पनि हुन्छ, म त्यही ज्ञान त्यही भक्ति अब म हजुरहरूको समक्ष म राख्नेछु भन्न थाल्नुभयो। र भक्तिको निराकरण र भक्तिको निरूपण पनि म गर्नेछु भन्नुभयो। शौनक आदि ऋषि आफ्नो आफ्नो आसनमा नेत्रबन गरेर श्रवण गरिरहनु भएको छ। सूतजीले भन्नुहुन्छ, अब म कृष्ण कथा
तिर म लाग्छु र हजुरहरूले सावधान दिएर एक चित्त एक मन लगाएर यो कथा सुन्नुहोस् भन्नुभयो। तब सूतजी भन्नुहुन्छ, सर्वप्रथम श्रीमद् भागवत महापुराण देवर्षि नारदजीले श्रवण गर्नुभएको। सौनक ऋषिले प्रश्न गर्नुभयो, हे सूतजी, मैले सुनेको छु कि नारदजीलाई दक्ष प्रजापतिले श्राप दिएका छन्। देवर्षि नारद कतैब कहिले पनि एक क्षण बस्न सक्नुहुन्न, तर तपाईँ भन्नुहुँदैछ कि देवर्षि नारदजीले 7 दिन यो श्रीमद् भागवत महापुराण श्रवण गरे। मैले बुझ्न सकिनँ, तपाईँले विस्तारले यो कथा भन्नुहोस्। तब सूतजी भन्नुहुन्छ, एकदा एक समय देवर्षि नारद पृथ्वी भ्रमणको लागि पृथ्वी लोकमा आउनुभयो। यो पृथ्वी लोक भनेको भगवानको नित्य निवास स्थान हो। यो पृथ्वी लोकमा मानव, दानव, पापी, दुष्ट पनि बस्दछन् र साथैमा भगवान श्री कृष्ण राम पनि बस्नुहुन्छ, अवतार लिएर आउनुहुन्छ। जब जब होई धर्म के हानि, बाँडे असुर अधम अभिमानी, तब तब लिन्न प्रभु विविध शरीर। भगवानले अनेक रूपमा आउनुहुन्छ, यो पृथ्वी लोकमा आउनुहुन्छ, त्यो पनि भारतवर्षमा आउनुहुन्छ। भारतवर्ष त परम पवित्र मङ्गलमय यो भारतवर्ष भूमि हो। सूतजीले भन्नुहुन्छ, हे सौनक आदि ऋषि, देवर्षि नारद पृथ्वी भ्रमणको लागि आउनुभयो। पृथ्वी भ्रमणको लागि आउनुहुन्छ, सर्वप्रथम गृहस्थी आश्रममा जानुहुन्छ। गृहस्थी आश्रममा धर्म कर्म केही पनि देख्नुहुन्न। सासु र बुहारीको झगडा, बाउ र छोराको झगडा, धर्म कर्म केही छैन। ब्रह्म मुहूर्त के हो थाहा छैन, यज्ञदान के हो थाहा छैन, तिथि के हो थाहा छैन। केवल आसुरी प्रवृत्तिका गृहस्थी आश्रममा मानवहरू रहेछन्। त्यो देखेर देवर्षि नारद छक्क पर्नुभयो र उहाँले विचार गर्नुभयो, गृहस्थी आश्रममा पनि मैले धर्म देखिनँ भनेर ब्रह्मचारी आश्रममा जानुभएछ। ब्रह्मचारी आश्रममा त ब्रह्मचारीहरूले त नाम मात्रै ब्रह्मचारी छ, तर सबैभन्दा ठुल्ठुला बिल्डिङ त तिनै ब्रह्मचारीहरूका रहेछन्। बालबच्चा पनि ब्रह्मचारीका रहेछन्। त्यो दृश्य देखेर उहाँ जानुभएछ वनप्रस्थतिर। वानस्पतितिर जाँदाखेरि, वनप्रस्थतिर जाँदाखेरि वनमा त धेरैजना बसेका छन्, तर तपस्वी कोही पनि छैन। यो देखेर नारदजी छक्क पर्नु भएर सन्यास आश्रममा जानुभएछ। सन्यास आश्रममा जाँदाखेरि त सन्यासीहरू त धनको लोलोपमा बाजिरहेका छन्, माटोबारीको लोलोपमा बाजिरहेका छन्। सन्यास त लेकै नै छैनन्। न गृहस्थी आश्रममा धर्म छ, न ब्रह्मचारीमा धर्म देख्नुभयो, न वानप्रस्थीमा धर्म देख्नुभयो, न सन्यासी आश्रममा धर्म देख्नुभयो। गृहस्थी आश्रममा जुन धर्म छ, सत्य बोल्नु, धर्ममा चर्नु, आचार्य देवो भव, मतलब हर वर्णको क्षत्रिय, ब्राह्मण, वैश्य, शूद्र वर्ण, ब्राह्मणको धर्म छैन, क्षत्रियको धर्म छैन, वैश्यको धर्म छैन, शूद्रको धर्म छैन। आसुरी प्रवृत्तिका मनुष्य भइसकेका छन्। गृहस्थीको धर्म छैन, ब्रह्मचारीको धर्म छैन, वानप्रस्थीको धर्म छैन, सन्यासीको धर्म छैन। धर्म त कतैब छैन। कुटुम्ब वर्ण भोषकः, केवल आफ्नो पेटको लागि जीवित भएका छन्। धर्म कर्म कतै पनि छैन। देवर्षि नारद निराश हुनुभएछ र मनमा विचार गर्नुभयो, पक्कै पनि अब वृन्दावनतिर म जानु पर्यो। वृन्दावनमा धर्म छ कि? हरिद्वारतिर जानुभयो, मथुरातिर जानुभयो, रामेश्वर जानुभयो,
तीर्थटन पनि गर्नुभयो। तीर्थमा पनि धर्म कर्म छैन, सबै लुटमार भइरहेको छ, अधर्मै अधर्म भइरहेको छ। तब देवर्षि नारदजीले विचार गर्नुभयो, वृन्दावनमा त श्रीकृष्ण आएर नित्य लीला गर्नुभएको, पक्कै पनि वृन्दावनमा त धर्म छ होला भनेर जब वृन्दावनतिर जानुभयो, वृन्दावनतिर जाँदाखेरि त्यहाँ पनि धर्म छैन। आकुल हुनुभएछ, आतुर हुनुभएछ, व्याकुलता भएछ, कहाँ जाउँ म, कहाँ चाहिँ धर्म छ? पृथ्वी लोकमा त कतैमा पनि धर्म छैन, कर्म छैन, कसैलाई कसैले सम्मान गर्दैन, सम्पूर्ण जीवहरू आसुरी प्रवृत्तिका भइसकेका छन्। कहाँ जाउँ? वेद कसैले पढ्दैन, दान कसैले गर्दैन, धर्म कर्म कतै पनि छैन, सेवाको भाव कतै छैन, निष्ठाको भाव कतै छैन, कहाँ जाउँ? तब देवर्षि नारद आज यमुनाको पुलिन, यमुनाको तटमा जानुभएछ। भन्नुहोस् राधे राधे। यमुनाको पुलिनमा जब देवर्षि नारद जानुभयो, त्यहाँ एउटा सुन्दर दृश्य देख्नुभएछ। एउटी नारी वृद्ध दुईजना, ती नारीको छेउमा मुर्झाएर बसिरहेका रहेछन्। ती नारीले क्षण क्षणमा ती वृद्ध पुरुषलाई स्पर्श गरेर बोलाउँदै रहेछिन्, हे ज्ञान, हे वैराग्य, के भयो तिमीहरूलाई? त्यो दृश्य देखेर नारदजी छक्क पर्नु भएछ। ती नारीको चारैतिर अनेक अनेक नारीहरू पनि रहेछन्। ती नारीहरूले पंखा लगाइरहेका रहेछन्। देवर्षि नारदजीले विचार गर्नुभयो, धेरै नारीको यहाँ समाज छ, पुरुष दुईटा छन्, ती दुईटा पुरुषको लागि यी नारी, तरुणी नारी रोइरहेकी छिन्। यी नारी को हुन् र यी पंखा लगाउने अनेक अनेक नारीहरू को हुन्? मनमा देवर्षि नारदजीले विचार गर्नुभयो, सन्त हृदय नवनीति समान, सन्तको हृदय र ब्राह्मणको हृदय कोमल हुन्छ। मनमा विचार गर्नुभयो, ती नारीको छेउमा गएर म सोधौँ कि यी नारी को हुन्? तर देवर्षि नारदजीको मनमा फेरि अर्को एउटा संकल्प जागो। के संकल्प भन्दाखेरि, एक बार यही नारीले गर्दाखेरि मेरो मुख बाँदरको भएको थियो, म त्यो नारीको समुदायमा म जान्नु। जब देवर्षि नारदजी त्यहाँबाट निक्लिन आँट्नु भएको थियो, त्यही बखत ती नारीले भो भो साधु क्षणम तिष्ठ मच्चिन्तामपि नाशय, हे साधु, हे ऋषिवर, एक क्षण मेरो लागि पर्खिदिनुहोस् न। तब त्यो प्रश्न, त्यो आवाज सुनेर देवर्षि नारद शुद्धजी भन्नुहुन्छ छेउमा गए। तब ती नारीले भनिन्, एक क्षण मेरो छेउमा तपाईँ उभिदिनुहोस् न, मेरो चिन्ता, मेरो शोक हजुरले सुनिदिनुहोस् न, मेरो कष्ट, मेरो अशान्ति हजुरले सुनिदिनुहोस् न। तब देवर्षि नारदजीले भन्नुहुन्छ, हे देवी, तिमी को हौ? यी दुईटा वृद्ध अवस्थाका यी पुरुष को हुन्? हजारौं यहाँ नारीहरू छन् तिम्रो सेवामा, यी नारीहरू को हुन्? तब ती नारीले भन्दछिन्, अहम भक्ति रीति ख्याता इमौ मे तरुणौ विभौ, मेरो नाम भक्ति देवी हो। यी छोराहरू ज्ञान र वैराग्य हुन्। मेरो जन्म द्रविड देशमा भएको, कर्नाटकमा म ठुली बढी भए, महाराष्ट्रमा धेरैजनाले मेरो सेवा गरे, धेरैजनाले मेरो पूजन पनि गरे। तर गुजरातमा जब म प्रवेश गरे, मेरा दुईटा छोरा यी
वृद्ध अवस्थाका भए एउटा छोराको नाम ज्ञान हो, एउटा छोराको नाम वैराग्य हो। यी मेरा दुईटा छोरा हुन्। वृद्ध अवस्थामा भएका छन् यी जति पनि नारीहरू छन्, कोही गङ्गा, यमुना, सरस्वती, नर्मदा, ताप्ती, चन्द्रभागा, कावेरी, पयोष्णी, कृष्णा, वेण्या, भीमरथी, तुङ्गभद्रा, ताम्रपर्णी, विशालाक्षी, यी सब सम्पूर्ण नारीहरू गङ्गा आदि नदी हुन्। नारीको रूपमा मेरो सेवामा आएका छन्। मेरो नाम भक्ति देवी हो। म चिन्तामा छु, म शोकमा छु, म आमा हुँ, यी मेरा छोरा हुन्। तर यहाँ हेर्नुहोस् दुर्दशा, आमा चाहिँ तरुण छिन् तर छोराहरू वृद्ध भएका छन्। यो दृश्य देखेर देवर्षि नारदजीले भन्नुभयो, हे नारी, हे देवी, तिमी चिन्ता नगर, मसँग औषधि छ, म औषधि यिनीहरूलाई खुवाउँछु भनेर देवर्षि नारदजीले वेद, उपवेद, छन्द, व्याकरण, गीता, महाभारत जति पनि औषधि शास्त्रका थिए सबै श्रवण गराउनु भयो कानमा। श्रवण जब गराउनुहुन्छ, वृद्ध अवस्थामा भएका दुईटा पुत्र जागृत हुन्छन्। जब श्रवण गराउन जब छोड्नुहुन्छ, पुनः वृद्ध हुन्छन्, तब प्रतिज्ञा गर्नुभयो, हे देवी, तिमी चिन्ता नगर, म यी दुवै तिम्रा छोरालाई यौवन बनाउँछु। यदि मैले यौवन बनाउन सकिनँ भने म पनि विष्णुको भक्त होइन, म पनि वैष्णवको दास होइन भनेर सङ्कल्प गर्नुभयो। त्यो बेलामा आकाशवाणी भयो, हे देवर्षि नारद, तिमीले जुन कर्म गर्दैछौ यो कर्म अति उत्तम कर्म हो, तर ज्ञान र जुन वैराग्य छन् यिनको वृद्ध अवस्था, जर्जित अवस्थालाई दूर गराउनको लागि तिमीले सत्कर्म गर्नुपर्छ। कुनै ऋषिहरूले यो सत्कर्मको बारेमा तिमीलाई भन्नेछन्, तिमी सत्कर्म गर। सत्कर्मको खोजीमा देवर्षि नारदजी गृहस्थी आश्रममा जानुभयो, कसैले भनेनन्। ब्रह्मचारी आश्रममा जानुभयो, कसैले पनि भनेनन्। वानप्रस्थीमा जानुभयो, सन्यासमा जानुभयो, कसैले पनि भनेनन्। ऋषिकुलमा जानुभयो, ठुल्ठुला ऋषिहरूलाई सोध्नुहुन्छ सत्कर्म के हो, कसैले भन्न सकेनन्। यो सृष्टिमा हाहाकार भयो। एउटा देवर्षि नारदजी जस्तो ज्ञानीलाई पनि सत्कर्म के हो भन्ने थाहा छैन भने हामीलाई कसरी थाहा हुन्छ कि सत्कर्म के हो। तब मनमा ठाने कि म बद्री विशाल जान्छु, बद्री विशाल गएर म तपस्या गर्नेछु, तपस्या म गर्नेछु र तपस्याको प्रभावले मलाई थाहा हुनेछ सत्कर्म के हो भनेर। तपस्या गर्न गइरहेको बखतमा बद्रीनाथबाट हरिद्वारतिर ब्रह्माजीका छोरा मानस पुत्र आइरहेका रहेछन्। सनक, सनन्दन, सनातन, सनत कुमार यीसँग देवर्षि नारदजीको समागम हुन्छ, भेटघाट हुन्छ। देवर्षि नारदजीको मुखार बिन्दु देखेर सनकजीले भन्नुहुन्छ, हे देवर्षि नारद, हे भाइ, तिम्रो मुखार आकृति, मुखार मण्डल किन यस्तो अन्धकार भएको? के को चिन्ता तिमीलाई परो? के को कष्ट परो? तिम्रो मनमा अशान्ति छ, आनन्दको अनुभूति तिमीले गर्न सकेका छैनौ। के को कष्ट परो? कहाँ गएका तिमी? तब देवर्षि नारदजीले भन्नुहुन्छ, म सत्कर्मको खोजमा म गएको। आकाशवाणीको माध्यमले भक्ति, ज्ञान, वैराग्यको पुष्टि केवल सत्कर्मले हुन्छ अरे। र यो सत्कर्म के हो? म यो सत्कर्मको खोजीमा म लागिरहेको छु। ऋषिलाई सोधे, मुनिलाई सोधे, जोगीलाई सोधे, तपस्वीलाई सोधे, गृहस्थीलाई सोधे, ब्रह्मचारीलाई सोधे, वानप्रस्थीलाई सोधे, सन्यासीलाई सोधे, समस्त ठुल्ठुला विद्वानलाई पनि मैले सोधिसकेँ, तर कसैले पनि सत्कर्म के हो भन्न सकेन। तब ब्रह्माजीका छोरा मुस्कुराउँदै भने, हे देवर्षि नारद, सत्कर्म सूचको नूनम, सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधै। सत्कर्म त तिमीसँगै छ बाबु, कहाँ खोजी हिँडेका?
तिम्रो हृदयमा भरिएको जुन सत्कर्म रूपी ज्ञान छ त्यसैको नाम सत्कर्म हो। तिमीले त्यही सत्कर्म ब्रह्मालाई पनि दिएका हो, त्यसैको नाम श्रीमद् भागवत महापुराण हो। त्यो सत्कर्मको नाम श्रीमद् भागवत महापुराण हो। तब देवर्षि नारद प्रसन्न भए, अब मलाई सत्कर्म प्राप्त भयो। तर आकाशवाणीले भनेको छ सत्कर्म गर्नुपर्छ भनेर देवर्षि नारदजी बिन्ती गर्नुहुन्छ, हे दाजु अब यो सत्कर्म कहाँ गर्नुपर्ने हो त? ज्ञान यज्ञम स्मृतो बुधैः, हरिद्वारको आनन्द नामको तटमा यो सत्कर्म गर्नुपर्छ। त्यहाँ बट वृक्ष छ ठुलो, त्यो बट वृक्षको तल वैष्णव भक्तगण, ऋषिगण, तपस्वी, गृहस्थी, ब्रह्मचारी, वानप्रस्थी, सन्यासी समस्त मानवहरू बस्न सक्छन्। बालुमा गङ्गाको तटमा आनन्दको नाम गरेको तटमा त्यहाँ यो सत्कर्म हुनुपर्छ। भक्ति, ज्ञान र वैराग्यको हो निवृत्तिको लागि त्यो कर्म त्यहीँ हुनुपर्छ। जब ब्रह्मजीका छोराले जब भने तब देवर्षि नारदजीले आनन्द तटमा यो सत्कर्म 7 दिवसीय श्रीमद् भागवत रूपी सत्कर्मको लागि व्यास गद्दी त्यहाँ बनाए। त्यहाँदेखि आसामबाट जानेलाई पनि छेउमा, दिल्लीबाट जानेलाई पनि छेउमा, बद्री विशालमा भएका भक्तलाई पनि छेउमा, माझमा यानि कि केन्द्रमा त्यो सत्कर्म पारे। भक्ति महारानीलाई स्थान, आसन त्यहाँ बनाइदिए। ज्ञानको लागि आसन, वैराग्यको लागि आसन, भक्ति महारानीको लागि आसन त्यहाँ बनाइदिए र देवर्षि नारदजीले सनकजीलाई व्यास गद्दीमा राख्नुभयो। व्यास गद्दीमा राखेर पूजन गर्नुभयो, अर्चन गर्नुभयो, वन्दन गर्नुभयो, माल्य अर्पण गर्नुभयो र हात जोड्नुभयो। हे दाजु अब तपाईले नै सत्कर्मको व्याख्या गर्नुपर्यो 7 दिन तक। तब ब्रह्माजीका मानस पुत्र सनक व्यास गद्दीमा बसेर सत्कर्मको निरूपण व्याख्या गर्न थाल्नुभयो। सदा सेव्या श्रीमद् भागवती कथा अत्युत्तम तथा भान्ति। यो सत्कर्म रूपी जुन श्रीमद् भागवत महापुराण छ, यसमा हर प्रकारका ज्ञान छन्, हर प्रकारका कुरा छन्। गृहस्थीलाई चाहिने धर्म पनि छ, गृहस्थीलाई चाहिने ज्ञान पनि छ, ब्रह्मचारीलाई, वानप्रस्थीलाई, सन्यासीलाई चाहिने ज्ञान पनि छ, धर्म पनि छ। यो धर्म, यो कर्म सम्पूर्ण ज्ञानले, सम्पूर्ण धर्मले भरिएको यो जुन सत्कर्म रूपी जुन ज्ञान म भन्दैछु, यो ज्ञानलाई सदैव पान गरिरहनु। गङ्गामा स्नान गर्नाले जुन पुण्य प्राप्त हुँदैन, त्यो पुण्य यो ज्ञानमा आएर बसेर यो सत्कर्म रूपी श्रीमद् भागवत जसले पान गर्दछ त्यसलाई धेरै अश्वमेघ यज्ञको फल प्राप्त हुन्छ भनेर यो प्रकारले 7 दिन तक जब सत्कर्म रूपी श्रीमद् भागवत कथा भयो, त्यो बखतमा त्यो कथाको प्रभावले गर्दाखेरि भक्ति महारानी ज्ञान वैराग्य तरुण अवस्थाका भएर भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपः सहसा विरासी श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय। भक्ति महारानी आफ्ना छोरा ज्ञान र वैराग्यलाई साथमा लिएर कथा पण्डालमा, त्यो कथा भइरहेको स्थानमा ताताथैया गरेर नृत्य गर्न थालिन्। त्यो दृश्य देखेर वैष्णव भक्तहरू छक्क परे र प्रश्न गर्दा भए यी देवी कुन हुन्? तब ब्रह्माजीका मानस पुत्रले भने यो कथाको, यो सत्कर्म रूपी श्रीमद् भागवत महापुराणको हो, यो महत्व हो, यसको गरिमा हो। यो कथाको गरिमाले गर्दाखेरि वृद्ध अवस्थामा गएका ज्ञान र वैराग्य तरुण भएर आफ्नी आमा भक्ति महारानीसित
नृत्य गर्न थाले। समस्त भक्तहरूले समस्त वैष्णवहरूले भक्ति महारानीसित ताताथैया गर्दै नृत्य गरे। अन्तिममा भक्ति महारानी भन्दछिन्, हे सनकजी, हे नारदजी, हजुरहरूको धेरै धेरै अनुकम्पा अनुग्रह म माथि भयो। हजुरको यो सत्कर्म रूपी श्रीमद् भागवत महापुराणले मेरा छोरा जुन वृद्ध अवस्थामा गइसकेका थिए, यो कथाको प्रभावले गर्दाखेरि आज मेरा छोरा तरुण अवस्थाका भए। म कृतार्थ भए। हजुरसँग बिन्ती छ, अब हामीहरू बस्नु त बस्नु, कहाँ बस्नु, कहाँ जानु? तब सनकजीले भन्नुहुन्छ, नारदजीले भन्नुहुन्छ, हे देवी, तिमी अन्यत्र कुनै देशमा कुनै विदेशमा कहीँ पनि जानु पर्दैन। तिमी त यही भारत देशमा यो हामीहरूको पृथ्वी लोकमा तिमी बस। विशेषतः तिमी भारत देशमा बस र समस्त भक्तिको तिमी संरक्षण गर, भक्तिको प्रचार गर, ज्ञानको प्रचार गर, वैराग्यको प्रचार गर। समस्त जीवहरूको हृदयमा गएर बस। समस्त जीवहरू भक्तिशाली हुन्, ज्ञानवान हुन्, वैराग्यशाली हुन्। तिमीले समस्त भक्तहरूको हृदयमा गएर बस्नुपर्नेछ भनेर यो प्रकारले ब्रह्माजीका छोराले भन्नुभयो। तब भक्ति महारानी समस्त भक्तहरूको हृदयमा गएर बसोबास गर्न थालिन्। त्यसैले त शास्त्रले भन्छ, भक्ति यदि हृदय पटलमा छ भने ज्ञान अटोमेटिकली आउँछ, कतै पढ्न जानु पर्दैन। प्रहलादलाई हेर्नुहोस्, प्रहलादको हृदयमा कृष्ण भक्ति पटल, प्रहलादको हृदयमा कृष्ण भक्ति थियो, राम भक्ति थियो, विष्णु भक्ति थियो। त्यो भक्तिको प्रभावले गर्दाखेरि प्रहलाद आदि ऋषिहरूले पनि भगवानलाई, परमात्मालाई जान्न सके। र यदि हामीहरूको हृदयमा भक्ति आएर बसिदिन् भने हामीहरूको हृदयमा ज्ञान अटोमेटिकली आउनेछ। खाने नखाने, बोल्ने नबोल्ने सम्पूर्ण ज्ञान हामीहरूको हृदयमा आएर बस्दछ। साथैमा वैराग्य पनि आएर बस्दछ। भक्ति महारानी पुष्ट भइन्, साथैमा ज्ञान पनि पुष्ट भए, साथैमा वैराग्य पनि पुष्ट भए। यदि भगवानलाई वन्दन गर्न छ भने केवल एक मात्र उपाय छ बन्धु, एक मात्र उपाय छ मेरे प्रिय भक्तगण, केवल भक्ति। भक्ति सूत्रम पूर्णध्वम, भक्तिको सूत्रमा, भक्तिको धागोमा भगवान श्री परमात्मा बन्धन हुन सक्नुहुन्छ। अन्यत्र कुनै मन्त्रमा, कुनै तन्त्रमा, कुनै श्लोकमा, कुनै पनि औषधिमा त्यो शक्ति छैन परमात्मा बस हुने। केवल एक मात्र उपाय छ। भक्ति यदि छ भने त्यो भक्तिको वशमा भएर, भावको वशमा भएर, श्रद्धाको वशमा भएर, विश्वासको वशमा भएर, समर्पणको वशमा भएर भगवान श्री कृष्ण, भगवान परमात्मा भक्तको वशमा हुनुहुन्छ। अनि भन्नुहुन्छ, अहम भक्त पराधीनो, हे नारद, म त भक्तको अधीनमा छु। भक्तले जसो जसो भन्दछन् म त्यसै रूपले, कहिले राम भएर, कहिले कृष्ण भएर, कहिले बलराम भएर, कहिले वामन भएर, कहिले सनक आदि ऋषि भएर, कहिले वेद व्यास भएर अनेक रूपमा म पृथ्वी लोकमा आउनेछु। यदि मलाई कसैले बान्न चाहन्छ भने, बन्धन गर्न चाहन्छ भने केवल सामर्थ्य भक्तिमा छ। अरू कतै कुनै चिजमा, कुनै मन्त्रमा छैन। केवल एउटै मन्त्र हो, भक्ति सूत्रोमा, भक्तिको सूत्रमा, भक्तिको धागोमा म बस हुन सक्छु। त्यही बस हुनाले त म कहिले वामन भएर आउँछु, कहिले कृष्ण भएर आउँछु भन्नुभयो। भगवान पनि प्रकट हुनुभयो र सनक आदि ऋषिलाई धेरै आशिष वचन दिनुभयो, आलिङ्गन गर्नुभयो। र प्रहलाद आदि पनि त्यहाँ आए र इन्द्र आदि पनि त्यहाँ आए। ठुलो सत्सङ्ग भयो, ठुलो कीर्तन भयो, मृदङ्ग बज्यो। भगवान प्रसन्न हुनुभयो, भक्ति महारानीलाई आशिष वचन दिनुभयो। कतै पनि कहीँ पनि पृथ्वी लोकमा यदि श्रीमद् भागवत सत्कर्म रूपी कथा
भयो भने तिमी गएर समस्त वैष्णव भक्तको हृदयमा गएर बसिदिनु भन्ने भगवानले बिन्ती गर्नुभयो र आशिष वचन दिनुभयो र भगवान पनि आफ्नो वैकुण्ठ लोकतिर जानुभयो। यो हो कथाको लाभ। कथाको धेरै लाभ छ र यो लाभको विषयमा हजुरहरूले सुन्नुभयो। यो कथा सुन्दाखेरि को व्यक्ति उद्धार भए, कुन कुन व्यक्तिले यो कथा श्रवण गरे, यो विषयमा म अगाडिको सत्कर्म रूपी सत्सङ्गमा म गर्नेछु। आउनुहोस्, समस्त भक्तहरूलाई धेरै धेरै राधे राधे। हजुरहरूले यो कथा सुनिदिनुहोस्, यो कथालाई बुझ्नुहोस्। कतै त्रुटि भएको छ भने त्यसलाई पूर्ण पारेर सुन्नुहोस् र यो कथालाई हजुरले सब्सक्राइब गरिदिनुहोस् र यो कथा हजुरले सुनेर अरूलाई पनि सुनाउनुहोस् भन्ने आशा राख्दै यसैको साथमा जय श्री राधे, जय श्री कृष्ण। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।